Hello guys, good afternoon and welcome my new vlog guys. आजको vlogमा चाहिँ guys म यहाँनिर टचलेस कार वासमा आइसकेको छु guys हैन। यहाँनिर चाहिँ मेरो गाडी एकदमै बाहिर चाहिँ अलिकति फोहोर भएको कारणले चाहिँ गाडी धुन आएको छु guys है। सो यहाँनिर चाहिँ हल्का भ्याकुम पनि लाउनु पर्ने अवस्था छ। सो फर्स्टमा पहिला म भ्याकुम लाउँछु गाइज। यहाँनिर चाहिँ तपाईले गाडी धुन आउँदाखेरि चाहिँ भ्याकुम फ्री हुन्छ गाइज, भ्याकुमको पैसा पर्दैन अनि त्यसमा एयरहरू पनि लाउन पाइन्छ। सो एयरहरू अनि भ्याकुम लाउँदाखेरि पैसा तिर्नु पर्दैन गाइज है त। सो यहाँनिर चाहिँ यसरी यो भ्याकुम राखिएको हुन्छ गाइज, यसलाई निकाल्ने अनि यो चाहिँ फ्री भ्याकुम हो गाइज। यहाँनिर चाहिँ पैसा तिर्नु पर्दैन भ्याकुमको लागि। यदि सो गाइज मेरो गाडी चाहिँ त्यति साह्रो फोहोर छैन हैन। सो हल्का भ्याकुम त लाउनु पर्यो थोरै। यहाँनिर चाहिँ गाडी धुँदाखेरि भ्याकुमको पैसा लाग्दैन अनि त्यसपछि चाहिँ भ्याकुम चाहिँ 10 मिनेटको लागि फ्री हुन्छ हैन। त्यो एउटा फाइदा भयो। यदि अरू कुनै ठाउँमा चाहिँ हामीले गएर गाडी वास गर्नु पर्यो भने त्यो ठाउँमा चाहिँ तपाईलाई भ्याकुमको पैसा एक्स्ट्रा लाग्छ, जुन चाहिँ $2 समथिङ पर्छ अनि $2ले पनि इनफ हुँदैन गाडी भ्याकुम गर्नको लागि। सो यहाँनिर चाहिँ गर्दाखेरि चाहिँ यो टचलेस कार वासमा गर्दाखेरि चाहिँ भ्याकुम फ्री छ हैन। अनि त्यसमा अर्को एयर पनि हुन्छ। सो हावा लाउने त यसरी यो भित्र गाडीमा हावाहरू छिड्केर यो फोहोरहरू धुलोहरू निकाल्न सकिन्छ अनि त्यो पनि एकदमै फ्री हुन्छ। अनि यहाँनिर चाहिँ एउटा राम्रो भनेको चाहिँ के हो भने मेरो चाहिँ मन्थली प्याक छ गाइज है। मन्थली प्याक हुँदाखेरि चाहिँ सो एभ्रीडे मैले दिनको एकचोटि चाहिँ मैले गाडी धुन पाउँछु। त्यही एकैचोटि पैसा तिरेकोले अनि $40 हो पर मन्थ अनि त्यो चाहिँ एकदमै राम्रो हो हैन। नभए चाहिँ सिङ्गल वास गर्दाखेरि चाहिँ लगभग $20 हो कि $24 चाहिँ वान टाइमको लागि हो भने चाहिँ $40 चाहिँ पुरा मन्थको लागि अनि त्यो त एकदम राम्रो हुने नै भयो हैन। सो एक महिनाको लागि चाहिँ $40 मा धुन गाडी पाइन्छ भने प्रत्येक दिन सो किन नधुने हैन। त्यही भएर मैले चाहिँ पुरै एक महिनाको प्याक लिएको छु। अनि अब चाहिँ मैले हल्का भ्याकुम पनि गाडीमा गरिसकेँ गाइस। अब चाहिँ म गाडी धुनतिर जाँदैछु है त। सो गाइस यो चाहिँ यहाँबाट चाहिँ इन्ट्री हुनुपर्छ हैन। यो चाहिँ ओपन लेखेको छ अनि मसँग चाहिँ एक मन्थको सब्सक्रिप्सन छ गाइस हैन। आई थिङ्क यो अटोमेटिकली ओपन हुन्छ होला भन्ने मलाई विश्वास छ। यदि भएन भने यो मान्छेले मलाई यहाँ खोलिदिन्छ होला गेट। सो यो चाहिँ टचलेस कार वास हो गाइस है। अनि थ्याङ्क यू। सो मेरो चाहिँ मैले एक महिनाको सब्सक्रिप्सन छ गाइस है। सो एक महिनासम्म चाहिँ मैले एभ्रीडे दिनको एकचोटि चाहिँ मैले गाडी मजाले धुन पाउँछु। सो यसको दुईवटा लोकेसन छ गेदेश्वरकमा जुनमा गए पनि हुन्छ अनि सबै यो अटोमेटिक हुन्छ अनि एकदमै राम्रो पनि छ है। अटोमेटिक हो यो सबै। सो गाइस यो अटोमेटिक मसिन हो सबै हैन। यहाँ एकदम मजाले गाडी धुन्छ। थ्याङ्क यू। सो यहाँ चाहिँ गाइज यो अटोमेटिक मसिन हो। तपाईले देख्न सक्नुहुन्छ यसरी आफै सोपहरू आउँछ अनि त्यसपछि भनौँ न सोपहरू। अनि मैले लिएको चाहिँ मन्थली प्लान हो गाइज है। यहाँनिर चाहिँ मन्थली प्लान लिएको हो मैले। अनि यसमा चाहिँ तपाईँको मेरो गोल्ड मेम्बरसिप हो भनौँ न। गोल्ड मेम्बरसिपमा चाहिँ तपाईँको केरामिक सिल्ड अनि प्लस तपाईँको वाक्सहरू पनि यसमा इन्क्लुड हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यसरी यो ट्रिपल फर्म्स अन्डर ट्रिटमेन्ट भनेर देखाउँछ है। सो यहाँ चाहिँ यसरी अब यहाँ देखिँदा केही पनि देखिँदैन
र पनि भिडियो त बनाउनु पऱ्यो होइन। अटोमेटिक हुन्छ क्या गाडी यस्तरी, अटोमेटिक बस हालिरहेको छ क्या। गाइज लाइक 2 मिनट्समा चाहिँ पुरै गाडी चाहिँ धोएर निस्किसक्यो अनि सबै अटोमेटिक सिस्टम हुन्छ होइन। अनि मेरो चाहिँ अनलिमिटेड गोल्ड हो, सो मेरो चाहिँ अनलिमिटेड गोल्ड हो गाइज है। अनि यसमा चाहिँ मेरो क्यारामिक सिल्ड अनि प्लस तपाईँको वाक्सहरू सबै अनि टायर साइनहरूदेखि लिएर सबै यसमा इन्क्लुड छ। अनि यो चाहिँ एकदमै कति छिटो हुन्छ क्या गाडी धुनको लागि क्या, एकदम सजिलो अनि छिटो हुन्छ। अनि भनौँ न म छिरेको जस्ट 1 मिनट पनि भएको छैन, गाडी पुरै क्लिन भएर चाहिँ निस्कियो क्या गाइज। यति राम्ररी क्लिन हुन्छ होइन। अनि टायर साइनहरू पनि यसमा सबै इन्क्लुड हुन्छ। अनि यो चाहिँ हाम्रो गेदेसबर्गमा रहेको टचलेस कार वास हो। यहाँनिर चाहिँ मन्थली $40 चाहिँ महिनाभरि गाडी धुन सकिन्छ गाइज, एकदम सस्तो। 1 टाइम धुयो भने $24 पर्छ। सो जस्ट 1 टाइम सिङ्गल युजको लागि भने $40 चाहिँ पुरै मन्थको लागि गाइज, एकदमै सस्तो छ भनौँ न। अनि मेरो चाहिँ मन्थली प्याक हो गाइज। अब त्यही भएर म चाहिँ एभ्रिडे धुन आउँछु गाडी होइन। सो गाइज मेरो गाडी चाहिँ यस्तो दामी तरिकाले धोएको छ होइन, यति क्लिन भएको छ क्या। मसिनबाट गाडी धुँदाखेरि यस्तो राम्रो तरिकाले क्लिन भएर अनि यहाँ टायर साइन पनि गरिदिन्छ होइन, दामी छ। सो यदि तपाईँहरूलाई गाडी धुन आउनु पऱ्यो भने टचलेस कार वास आउनु होला अनि आफ्नो गाडी धोएर जानु होला है त भन्दै गाइज। म चाहिँ अब आजको भ्लगलाई यो कार वास भ्लगलाई गाइज यहीँनिर इन्ड गर्छु। अनि अब चाहिँ म नेक्स्ट भ्लगमा गाइज यस्तै डिफ्रेन्ट कुराहरू लिएर आउने नै छु गाइज। भिडियोलाई सेयर कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बाई फर नाउ। हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला र साथैमा रहेको बेल आइकनलाई थिच्न नभुल्नु होला। धन्यवाद।